वचन आएको तरबाट आजको यो कार्यक्रममा उहाँले पनि धेरै धेरै बधाई दिन चाहन्छु। सँगै हाम्रा नेपाल सरकार र नेपाल सरकार अन्तर्गतका विभिन्न निकायहरू, खास गरेर सुरक्षा निकायले देखाउनु भएको ऐतिहासिक सुरक्षाका भूमिकाप्रति हामीले गर्व गर्नैपर्छ। उहाँहरूले जुन किसिमबाट निष्ठावान भएर सुरक्षाको प्रत्याभूति मतदाताहरूले प्रदान गर्नुभयो र हामी निर्वाचन आयोग र यहाँ प्रत्यक्ष साथीहरू र आम मतदाताहरू पनि विश्वस्त भएर हामी यो प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 10 गते 21 गतेको लागि मतदान गर्नको लागि मतदान केन्द्रमा गयौँ। हामी सुरक्षाप्रति पूर्ण विश्वस्त भएर नै गएका हौँ र त्यसैको परिणामस्वरूप हामीलाई थाहा छ पहिलो चरणमा 65%, दोस्रो चरणमा 70% र ओभरअल अहिले हाम्रो 68.2% मतदानको प्रतिशत अहिले प्राप्त हामीले गरेका छौँ। त्यो यो धेरै महत्त्वपूर्ण पक्ष हो र अहिलेसम्मको संविधान सभा 70 छोडेर बाँकी अहिलेसम्मको जति निर्वाचनहरू भएको छ ती सबै निर्वाचनहरूमा सबभन्दा बढी यो टर्नआउट अहिले देखिएको छ। त्यसकारण यो नेपाली जनताले लोकतन्त्रप्रति देखाएको, संहिताप्रति देखाएको र यो संविधानको कार्यान्वयनको लागि जुन समर्पण उहाँहरूले देखाउनुभयो, जुन देशमा सेक्युरिटीको अवस्था थियो, चारैतिर भयभीत वातावरण थियो, त्रासको वातावरण थियो, मैले दिनहुँ बोल्नु परेको थियो कि वी आर नट एफ्रेड अफ एनी थ्रेट्स इन्टिमिडेसन, वी आर फ्री धाडस भनेर हामी जान्छौँ मतदान गर्नको लागि। अब मेरै घरमा तपाईँको प्रेस कुकर पम्प राखिदियो 9 गते बेलुका है, अब त्यस्तो छ अवस्था प्रेस कुकर पम्पलाई 2 घन्टा लाग्यो त्यसलाई डिफ्युज गर्नको लागि, बट आई वाज नट एफ्रेड फ्रम द्याट। मैले भने ल यो जम्मै नेगेटिभ पावरले मलाई पोजिटिभ दिन्छ, सबै नेगेटिभ पावरबाट मैले पोजिटिभ एउटा प्राप्त गरेँ र निर्वाचनको लागि जस्तो सुकै बलिदान दिनु परे पनि राष्ट्रको लागि दिनुपर्छ भनेर हाम्रा सबै संयन्त्रहरू अगाडि बढ्यौँ र हाम्रा निर्वाचनको लागि सबभन्दा महत्त्वपूर्ण त सार्वजनिक सत्ता जनता नै हो, उहाँहरूले जुन देखाउनु भएको छ त्यसको लागि हामी आभार व्यक्त गर्नुपर्छ।